नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। महाअष्टमीको अवसरमा देशभरका शक्तिपीठहरूमा दर्शनार्थीको भिड। विभिन्न शक्तिपीठमा राष्ट्रपतिको दर्शन। तराईका मन्दिर पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै। संसद चलाउन एमालेसँग छलफलका लागि सभामुख सापकोटा तयार। संसदको गरिमा बढाउन सबैको भूमिका बराबर रहेको भनाई। आफूले तटस्थ रहेरै निर्णय लिने गरेको जिकिर। कांग्रेसलाई विसङ्गति मुक्त बनाउन नसके पार्टी र लोकतन्त्र दुवै धरापमा पर्ने रामचन्द्र पौडेलको दाबी। पुस्तान्तरण भन्दा पनि रूपान्तरण अहिलेको आवश्यकता रहेको भनाए। अफगानिस्तानको आर्थिक तथा मानवीय सङ्कट समाधानका लागि G20 का नेताहरूको प्रतिबद्धता। तालिबानलाई अतिवादी सञ्जालसँगको सम्बन्ध तोड्न आग्रह। र इतिहास रच्दै नेपाल साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश। बङ्गलादेशलाई बराबरीमा रोकेसँगै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लियो। अब समाचार विस्तारमा। नेपालीहरूको महान चाड विजयादशमीको 8औं दिन आज महाअष्टमी पर्व भगवती दुर्गाको पूजा आराधना गरी देशभर मनाइएको छ। आज देशभरका शक्तिपीठहरूमा महाअष्टमीको अवसरमा देवीको पूजा अर्चना गर्नेहरूको भिड लागेको थियो। काठमाडौँको भद्रकालीमा पनि भक्तजनहरूको भिड लागेको छ। काठमाडौँको नक्साल भगवती, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, महाकाल, शङ्कटा, नरदेवी, इन्द्रायणी र शोभा भगवतीमा देवीको पूजा आराधनाका लागि भक्तजनहरूको भिड लागेको हो। महाअष्टमीमा महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा गर्ने शास्त्रोक्त कथन छ। आजको दिन देशभरका विभिन्न शक्तिपीठहरूमा पशु बलि दिएर महाअष्टमी पर्व मनाउने गरिन्छ। कल पूर्जा, हात हतियार र गाडीहरूलाई आज भगवतीको अस्त्रको रूपमा पूजा गर्ने चलन छ। पशु बलि नदिनेहरूले आज आफ्नो पूजा कोठामा कुभिन्डो, नरिवल, घिरौला, लौका लगायतको बलि दिने गर्दछन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आज काठमाडौँ उपत्यकाका विभिन्न शक्तिपीठहरूको दर्शन गर्नुभएको छ। बडा दशैंको 8औं दिन आज महाअष्टमीको दिन पारेर राष्ट्रपति भण्डारीले विभिन्न शक्तिपीठहरूको दर्शन गर्नुभएको हो। राष्ट्रपति भण्डारीले नक्साल भगवती, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली, महाकाल, शङ्कटा, नरदेवी, इन्द्रायणी र शोभा भगवतीको दर्शन गर्नुभएको हो। नेपालीहरूको महान चाड बडा दशैं सुरु भए लगत्तै सर्लाही लगायत तराईका विभिन्न स्थानमा मठ मन्दिरहरूमा भक्तजनको घुइँचो लागेको छ। दुर्गा मन्दिरहरूमा देवी भगवती र दुर्गाको मूर्तिमा विशेष पूजाआजा गर्ने चलन रहेको छ। तराईका जिल्लामा दुर्गा भगवतीको मूर्ति राखेको स्थान एक प्रकारले धार्मिक पर्यटकीय गन्तव्य जस्तै बनेको छ। एक रिपोर्ट। प्रदेश नम्बर 2 अन्तर्गत पर्ने सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवा स्थित राजदेवी माई, चमेली माई, बौधी माई लगायत जिल्लाका विभिन्न पालिकाहरूमा अवस्थित देवी दुर्गाका मठ मन्दिर तथा मूर्ति स्थलहरूमा सप्तमीको दिनदेखि नै विशेष पूजा गर्ने र बलि चढाउने भक्तजनहरूको घुइँचो लागेको छ। मठ मन्दिर तथा मूर्ति स्थलहरूमा दशैं सुरु भएको घटस्थापनाको दिनदेखि नै दैनिक रूपमा विशेष पूजाआजा हुनुका साथै भजन कीर्तनहरू समेत भइरहेका छन्। दशैंको बेलामा विभिन्न शक्तिपीठहरूमा श्रद्धालु भक्तजनहरूले पूजा अर्चना गरेमा पारिवारिक सुख शान्ति मिल्ने धार्मिक विश्वास रहिआएको छ। सब पूजा करली सबके जो ऐसे अच्छाई होइ छै एठम से अच्छाई होइ छै, मन्नत मांगै छै, भक्त सबके मनोकामना पूर्ति भ जाइ छै। ले लेलु सब आके पूजा करै छथि आ पूजा केलाक बाद में हंसी खुशी के साथ बड़ा उत्साह के साथ जाइ छथि। मधेसी समुदायमा घटस्थापनादेखि नै दुर्गा मन्दिर नभए पनि माटोको मूर्ति नै बनाएर भए पनि बलि दिने चलन छ। अहिले विभिन्न चोकमा भव्य पण्डालभित्र निर्माण गरिएका मूर्ति स्थल तथा दुर्गा मन्दिरहरूमा ठूलो मेला लागेको छ। यसले पनि तराई मधेसमा दशैं, दुर्गा पूजा, दशहरा, दशमी, भगवती पूजाको नामले पनि मनाउने गरिन्छ। यस्तो माटोको मूर्तिहरू सदरमुकाम मलङ्गवा, लालबन्दी, हरिवन, बयलबास, बरहथवा, बागमती लगायत गाउँ गाउँमा स्थापना गरिएका छन्। दुर्गा भगवतीको मूर्ति राखिएको स्थान एक प्रकारले
धार्मिक पर्यटकीय गन्तव्य जस्तै बनेको छ, जहाँ आसपासका गाउँ तथा टोलबाट भक्तजनहरू पूजा आराधना गर्न र मेला भर्न आउने गर्दछन्। दशैंमा लाग्ने यस्तो मेलालाई मौलिक परम्पराको रूपमा लिइने जानकारहरू बताउँछन्। एकदम चमेली माई के विश्वास है, बहुत एबा निमन होइ छ, सबके मन के मन हाम्रो मानेको भाकल चाहिँ पूरा भएको छ। तर यो चमेली माईको महिमा चाहिँ अगम अपार छ। त्यही भएर हामी जोरा पूजा गर्न आएछौँ। हाम्रो मानेको शर्त पूरा भएको छ। त्यसो त मधेसी समुदायमा टीका तथा जमरा लगाउने चलन हुँदैन। यद्यपि कतिपय ठाउँमा पहाडको सिक्को गरेर टीका लगाउने चलन पनि सुरु भएको छ। दशैंमा डायन तथा धार्मिक झाँक्रीले आफ्नो तन्त्र विद्या सिद्ध गर्ने भएकाले आफ्ना बालबालिकालाई यस्तो कार्यमा प्रयोग गर्नेबाट रक्षा गर्न कम्मरमा हिङ, लसुन र निधारमा कालो टीका लगाइदिने प्रचलन रहँदै आएको बुढापाकाको भनाइ छ। त्यसो त डायनबाट जोगिनका लागि दशैंको पहिलो दिन घटस्थापनाको दिनदेखि तराई मधेसका गाउँ गाउँमा झिझिया नृत्य सुरु हुन्छ। यो नृत्य दशैंको अन्तिम दिन अर्थात् पूर्णिमाको दिन समाप्त हुन्छ। यो नृत्य गर्ने महिलाहरू डायनबाट जोगिन धामी झाँक्रीहरूलाई गाली गर्ने, त्यसको विरोध गर्ने र सराप्ने गर्दछन्। पूर्णिमाको दिन झिझियाको विशेष पूजा गरी पानीमा विसर्जन गरेर त्यसलाई समापन गर्ने चलन रहेको छ। दशैंको पहिलो दिन अर्थात् घटस्थापनाको दिन कलश पूजा हुन्छ। हजारौं कुमारी कन्याहरू जात्रा निकालेर जलाशयमा गई माटोको कलशमा जल ल्याएर दुर्गा मन्दिरमा राख्छन्। खष्टी अर्थात् दशैंको छैठो दिन बेललाई फुलबारीमा निमन्त्रणा दिन्छन्, जसलाई तराई मधेसको स्थानीय भाषामा बेला नवतन भनिन्छ। स्थापनादेखि नै बिहान र बेलुका 7:30 बजे आरती हुन्छ र श्रद्धालुहरूको लागि पुरै व्यवस्था गरेको हुन्छ। यहाँ बिहानदेखि प्रत्येक घटस्थापना दिनदेखि लिएर दशमीसम्म प्रसादको वितरण हुन्छ यहाँ। अनि नवमीको तपाईँको होमको पनि व्यवस्था छ, तर घटस्थापनादेखि नै नवमीसम्म 24 घन्टै होम हुन्छ। यहाँका सबै सङ्कल्पित व्यक्तिहरू, सबै बाबाहरू सब यहाँ होम गरेको हुन्छ। त्यसको भोलिपल्ट अर्थात् सप्तमी दशैंको 7औं दिन निमन्त्रणा दिएका बेललाई लिन जान्छन्। ती बेललाई पूजापाठ गरी डोलीमा राखेर दुलही ल्याए चाहिँ मन्दिर तथा मूर्ति स्थलमा ल्याएर पूजापाठ गरी बेललाई भित्राइन्छ। अष्टमी अर्थात् 8औं दिनको पूजालाई अर्धरात्रि पूजा भनिन्छ, जसलाई कालरात्रि पनि भनिन्छ। त्यस रात गरिने दुर्गा भगवतीको पूजालाई निशा पूजा पनि भनिन्छ। रातभर पूजा आराधना हुन्छ। कोटिन जोगिनको पूजा पनि त्यही दिन हुन्छ। अन्तिममा गएर बधम बध पूजा हुन्छ र बलि दिन सुरु हुन्छ। भक्तजनहरूले भाकल गरे अनुसार खसी, बोका, परेवा, हाँस आदिको बलि दिन्छन्। नवमी अर्थात् 9औं दिन दुर्गा भगवतीको पूजापाठ तथा आरती हुन्छ र विजयादशमीको अन्तिम दिन दुर्गा भगवतीका साथै सबै देवी देवताको विसर्जनको पूजा हुन्छ। त्यो दिन दुर्गा भगवतीलाई विदाई गरिन्छ, जसलाई जात्रा भनिन्छ। त्यो दिन यात्राका लागि एकदमै शुभ मानिन्छ। कसैलाई बाहिर जानु छ वा आउनु छ भने त्यसलाई शुभ दिन मानिन्छ। त्यो दिन चेलीबेटी बुहारी भित्राउने वा पठाउने काम पनि हुन्छ। मेला लगाउनका लागि बनाइएका पण्डालमा दुर्गा भगवतीका साथै सरस्वती, काली, लक्ष्मी, गणेश, शिव, पार्वतीको साथै महिषासुरको पनि मूर्ति राखेर दशैंभर उनीहरूको पनि पाठ पूजा गरिन्छ। गत वर्ष कोरोना संक्रमण तथा लकडाउनका कारण मठ मन्दिरहरूमा भीडभाड नभए पनि यस वर्ष भने जिल्लाका सबैजसो मठ मन्दिर तथा मूर्ति स्थलहरूमा मेला लागेको छ। यो टेलिभिजनका लागि सप्तरीबाट मनोज यादवको रिपोर्ट। अब बाँकी समाचार। जनकपुर धामको शक्तिपीठहरूमा खोइछा भर्नेहरूको भिड लागेको छ। राजा जनकको कुलदेवीको रूपमा चिनिने राजदेवी मन्दिर सहित जनकपुर धामको विभिन्न स्थानमा खोइछा भर्ने विवाहिता महिलाहरूको भिड छ। विवाहिता महिलाहरूले सप्तमी तिथिदेखि नै खोइछा भरिरहेका छन्। खोइछा भर्नको लागि हजारौंको संख्यामा महिलाहरू राजदेवी मन्दिर सहित रामानन्द चोक, मुरली चोक, पिडरिया माई स्थान लगायतका स्थानमा खोइछा भरिरहेका छन्। त्यस्तै प्रसाद चढाउनको लागि गए राति 11 बजेदेखि नै ठूलो लाइन लागेको छ। राजदेवी मन्दिरमा प्रत्येक वर्ष खोइछा भर्न महिलाहरूको भिड लाग्दछ। मिथिलामा छोरीको बिदाई भन्दा पहिले खोइछा दिने परम्परा छ।
जनकपुरमा आज रातिदेखि बलि दिने भएको छ। त्यसको लागि नेपालसहित भारतको सीमावर्ती क्षेत्रबाट श्रद्धालु भक्तजनहरू बोका बलिको लागि जाने गरेका छन्। प्रत्येक वर्ष राजदेवी मन्दिरमा मात्र हजारौंको संख्यामा बलि प्रदान हुने गरेको छ। काठमाडौँ उपत्यकामा खसी बोका बिक्री वितरण सुस्ताएको व्यापारीहरूले गुनासो गरेका छन्। कोरोना महामारीले गर्दा कतिपय रोजगारी नै गुमाएको अवस्थामा गाउँमा दशैं मनाउन जानेको संख्या उल्लेख्य रहेकोले काठमाडौँमा खसी बोकाको व्यापार कम भएको हो। एक रिपोर्ट। खसी बोकाको व्यापारमा काठमाडौँका स्थानीय व्यापारीहरूको राम्रो व्यापार भए पनि बाहिरबाट खसी बोका लिएर आउने व्यापारीहरूले परेको मोल नै उठाउन नसकेको गुनासो गरेका छन्। काभ्रेबाट खसी बोका बिक्री गर्न भन्दै बबरमहलमा आएका जनक लामाले गत वर्षको तुलनामा यस वर्ष व्यापार हुन नसकेको बताए। गत वर्ष 300 खसी बोका ल्याउँदा फूलपातीकै दिन बेचेर जाने गरेको बताउँदै उनले यस वर्ष अझै 100वटा बोका बेच्न बाँकी रहेको बताए। अब पोहोरको तुलनामा हामीले चाहिँ मैले यहाँ 300 350 एउटा माल हिजो जस्तो फूलपातीको दिनमै सघाएर जान्थ्यो। यसपालि मैले 300 चान्चुन माल झारेको, अझै चाहिँ तपाईँको 100 भन्दा माथि नै बाँकी छ होला। बिक्री वितरण चाहिँ मैले 650 630 660 त्यस्तै हेरी बिक्री गरेर। त्यस्तै धादिङबाट खसी बोका ल्याएर भिरकुटी मण्डपबाट बेच्दै आएका परशुराम चौलागाईले पनि गत वर्षको जस्तो व्यापार नरहेको बताए। उनले यसपटक खसी किन्दा परेको मोल नै उठाउन हम्मे परेको गुनासो समेत गरे। उनले कोरोनाका कारण ग्राहकहरूको खरिद नभएको बताए। किन्न आएका ग्राहकहरूले मूल्य थोरै दिने गरेको बताएका छन्। अब 22-25 परे खसी 25,000 परे खसी यहाँ अब 12-14,000 दिन आउँछन्। अब आयो भनेर भन्नु नि भएन होइन। अन्त त मैले पनि अब कोही साथीभाइहरू भन्छ 10 रुपियाँ त सस्तै खान पाइन्छ भन्छ। अब 1000भन्दा तल त गाउँमा नि मासु छैन। अब त्यो भएपछि अब हामीले चाहिँ सहीसँग साउसम्म टेकाउनु पाएदेखि हुन्थ्यो भन्ने आस्थाले चाहिँ गरिरहेको थियो। अब 40-42 रुपियाँ ल्याइएको थियो। उनले कोरोना महामारीले गर्दा खसी बोका बिक्री वितरण हुन नसकेको बताए। बाहिरबाट खसी बोका र च्याङ्ग्रा बिक्री गर्न काठमाडौँ आएका व्यापारीहरू चाहे जस्तो व्यापार नहुँदा निराश देखिएका छन्। केही वर्ष अघिसम्म नेपालमा भारतीय खसी बोकाको भर परेर दशैं मनाउनु पर्ने बाध्यता थियो, तर अहिले स्थिति बदलिएको छ। मुलुक खसी बोकामा लगभग आत्मनिर्भर बनिसकेको छ। नेपालमा उपभोग हुने मध्ये 95% खसी बोका स्वदेशी उत्पादन नै हुन्। एक रिपोर्ट। नेपालमा ठूला व्यवस्थित बाख्रा पालन केन्द्रहरू त छैनन्, तर जे जति वा जुन तरिकाले खसी बोका पाल्ने गरिएको छ त्यसबाट मुलुक खसी बोकामा आत्मनिर्भर बनेको छ। पशु सेवा विभागले जनाए अनुसार नेपालमा 1,25,00,000 संख्यामा बाख्रा प्रजातिका पशुहरू छन्, जसमध्ये वर्षमा नेपालीहरूले उपभोगका लागि 33 लाख खसी बोका वर्षेनी काट्ने गरेका छन्। काठमाडौँ उपत्यकामा महिनामा 50,000 खसी बोका काटिन्छ। दशैंमा साबिक भन्दा 30,000 बढी खसी बोका काट्ने गरिएको छ। यी सबका सब खसी बोका नेपालमै उत्पादन भएका हुन्। विगतका वर्षहरूमा फाटफुट रूपमा भारतबाट पनि खसी बोका आयात हुन्थे, तर अहिले स्थिति त्यस्तो छैन। अहिले भारतबाट आयात नगरे पनि आन्तरिक उत्पादनले माग थाम्न सक्छ। परम्परागत ढंगले नै भए पनि नेपालमा बाख्रा पाल्ने चलन पुरानो हो। बाख्रा मात्रै नभएर गाउँघरमा गाई भैँसी हाँस कुखुरा सुँगुर आदि पाल्ने गरिन्छ। व्यावसायिक भन्दा पनि परम्परागत हिसाबले घर खर्च चलाउन सहायक हुने गरी मानिसहरूले पशुपक्षी पाल्ने गर्छन्। यसरी पालिएका पशुपक्षीले नै अहिले देशको आवश्यकता पूरा गरिरहेको छ। व्यावसायिक रूपमा पाल्ने गरिएको पशुको संख्या न्यून मात्रै छ। भारतसँग सीमा जोडिएका तराईका जिल्लामा रहेका पशु क्वारेन्टाइन कार्यालयहरूले दिएको जानकारी अनुसार गत वर्ष नेपालमा 15,000 खसी बोका आयात भएका थिए, तर यसपटक त्यति खसी बोका आयात नभएको सरकारी अधिकारीहरूको अनुमान छ। घरमै खसी ढालेपछि दशैंमा मासुको भण्डार नै लाग्छ। माछा मासु खानेहरूका लागि मासु स्वादिलो खाद्य वस्तु हो। मासु खाँदा स्वस्थकर मासु खानु जरुरी हुन्छ। त्यति मात्रै होइन, मासु कति खाने कसरी खाने भन्ने विषयमा पनि जानकारी राख्नु आवश्यक छ। मासु प्रोटिनको पूर्ण स्रोत मानिन्छ। पौष्टिकताको दृष्टिले मासु राम्रो खाद्य वस्तु पनि हो। ठिक ढंगले पकाउने र मात्रा मिलाएर मासु उपभोग गर्दा यसका धेरै फाइदा छन्। उसिनेर मासु खानु सबैभन्दा उत्तम हुन्छ। भुटेर खानेहरूले न्यून मात्रामा वनस्पति तेल राखेर पकाउनु ठिक हुन्छ।
तयार भएको मासु खाँदा पनि सावधानी नअपनाउँदा मासु अड्किएर अस्पताल पुग्नेहरूको संख्या पनि उल्लेख्य हुन्छ। यसमा पनि सावधानी अपनाउन चिकित्सकहरू सुझाव दिन्छन्। अब यहाँ कुरा आयो अहिले दसैँको बेलामा के खाने त भनेर कुरा गर्दाखेरि कोरोनाको बेलामा हामीले खानपिनमा त असाध्यै ध्यान दिनै पर्छ र अहिले मान्छेहरूले दसैँको बेलामा सबभन्दा बढी हामी नेपालीहरूले खाने मासु हो। मासु र मासुजन्य पदार्थहरू एकदम धेरै खाइन्छ। मासुको परिकार नै भन्छ। त्यसै कारणदाखेरि मैले के भन्छु भने मासु खाने मान्छेहरूले त रमाइलो गर्न साथीभाइ भेटघाट गर्न मासु त खाइन्छ, तर मासु खाँदाखेरि आफ्नो स्वास्थ्यलाई ध्यानमा दिएर र एकछिनको रमाइलोले पछि समस्या नपरोस् भनेर ध्यानमा दिएर हामीले मासु र मासुजन्य पदार्थहरू प्रयोग गर्नुपर्छ। मासु पकाउँदा लसुन, दालचिनी, ल्वाङको तेल, रोजमेरी मिलाएर पकाउँदा राम्रो मानिन्छ। मासु खाएपछि दही खानाले मासु पचाउन पाचन प्रणालीलाई सजिलो हुन्छ। मासुलाई पकाउनु अघि 1 देखि 5 डिग्री सेल्सियसमा चिस्याउनु आवश्यक हुन्छ। रेफ्रिजरेटरमा चिस्याएको मासुभन्दा ताजै मासु खाने चलन छ, तर स्वास्थ्यको दृष्टिले मासु 12 घण्टा चिस्याउन आवश्यक छ। मासुमा रहने बोसो सकेसम्म नखानु नै राम्रो मानिन्छ। कतिपय रोगहरू भएका व्यक्तिका लागि त बोसो घातक पनि हुन सक्छ। औसत उचाइ भएका व्यक्तिहरूका लागि दैनिक 66 ग्राम बोसो आवश्यक हुन्छ। यति मात्र दैनिक खाइए खाद्यवस्तुबाटै प्राप्त हुन्छ। त्योभन्दा बढी बोसो उपभोग गर्दा पाचन प्रणालीलाई भार पर्छ। खसीको मासु शक्तिको पनि राम्रो स्रोत हो। मासुमा धेरै किसिमका प्रोटिन पनि पाइन्छन्। मासुको प्रोटिनमा 8 किसिमका एमिनो एसिड पनि पाइन्छन्। एमिनो एसिड शरीरका लागि आवश्यक हुन्छ, जुन शरीरले आफै उत्पादन गर्न सक्दैन, तर मासुमा धेरै किसिमका एमिनो एसिड हुने भएका कारण मासु उपभोग्य स्वास्थ्यका लागि लाभदायक हुन्छ। 85 ग्राम मासुले प्रोटिनको दैनिक माग पूरा गर्न सक्छ। प्रोटिनले मांसपेशी तथा शरीरका अवयवहरूको विकासका लागि आवश्यक हुन्छ। खसीको रातो मासुमा प्रशस्त मात्रामा जिङ्क पाइन्छ, जुन विशेषतः केटाकेटी तथा किशोर किशोरीहरूका लागि रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोगी हुन्छ। त्यस्तै मासुमा आइरन अर्थात् लौह तत्त्व पनि हुन्छ। यसले युवा, वृद्ध, बालबालिका र बिरामीलाई फाइदा पुर्याउँछ। त्यति मात्र होइन, मासुमा भिटामिनहरू, खनिजहरू पनि पाइन्छ। यस्ता तत्त्व शरीर स्वस्थ राख्न आवश्यक हुन्छ। दसैँमा एकैपटक धेरै मासु उपभोग गर्नुभन्दा मात्रा मिलाएर नियमित मासु खानु स्वास्थ्यका दृष्टिले लाभदायक हुने जनस्वास्थ्यविद बताउँछन्। मासु भनेको एउटा सिनोनिम जस्तो पर्यायवाची जस्तो भइसकेको छ होइन। त्यसैले मासु बिनाको दसैँ भने खल्लो नै हुन्छ। त्यसले मासु खाइन्छ। अब त्यो चाहिँ एउटा चाहिँ हामीले मासु खाएर चाहिँ मासु खानसँग सम्बन्धित समस्या भनेको चाहिँ हजुरले जुन भन्नुभएको छ अड्केर आउने समस्या, यो हामीले कतिपयलाई चाहिँ एकदम अनकमन यस्तो पनि हुन्छ र भने तर एकदमै कमन छ। दसैँमा विशेष गरी सप्तमी पछिको टाइममा चाहिँ हस्पिटलमा चाहिँ इमर्जेन्सीमा चाहिँ मासु अड्केर आउने समस्या चाहिँ हुन्छ। मासु अथवा हड्डी अड्केर आउने। यसको ठिक मात्र चाहिँ व्यक्तिको तौल, उमेर, लिङ्गका आधारमा तय हुन्छ। यद्यपि औसतमा 75 ग्राम मासु दिनको उपभोग गर्नु स्वास्थ्यको दृष्टिले ठिक हुने विज्ञहरूको सुझाव रहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सभामुख अग्निप्रसाद सापकोटाले संसद सुचारू गराउन एमालेसँग छलफलका लागि तयार रहेको बताउनु भएको छ। सभामुख सापकोटाले संसद चलाउन संवादको विकल्प नभएकाले सरकारवाला सबै पक्ष संवादमा आउनुपर्ने बताउनुभयो। उहाँले सांसदको गरिमा बढाउन सबैको भूमिका बराबर रहेको बताउनुभयो। उहाँले संसद पुनर्स्थापना गर्न लागि परे जस्तै संसद सुचारू गराउन पनि सांसदहरूले पहल गर्नुपर्ने बताउनुभयो। संसदका लागि हामीले पुनर्स्थापना गर्नका लागि जति पहल गऱ्यौँ, प्रयत्न गऱ्यौँ, परिश्रम गऱ्यौँ, तर त्यत्तिकै त्यसलाई प्रभावकारी बनाउन, सबलीकरण गर्नका लागि, जीवन्त र जनमुखी बनाउनका लागि मेरो नि पहल कदमी गुणात्मक ढङ्गले बढ्नुपर्छ नै। त्यसमा कुनै दुईमतै छैन। सभामुख सापकोटाले आफूले सकेसम्म तटस्थ बसेर निर्णय लिएको बताउँदै सबैले आफूले गरेको कामको समीक्षा गरेर संवादमा आउनुपर्ने बताउनुभयो।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसलाई विसङ्गति मुक्त बनाउन नसके पार्टी र लोकतन्त्र दुवै धरापमा पर्ने बताउनु भएको छ। दशैंका अवसरमा भिडियो सन्देश जारी गर्दै वरिष्ठ नेता पौडेलले नेपालीहरूको महान पर्वका अवसरमा कांग्रेस र देशलाई लोकतान्त्रिकरण गर्ने संकल्प सबैले गर्नुपर्ने बताउनुभयो। पर्वहरूको शुभकामनासँगै कांग्रेसको 14औं महाधिवेशन लक्षित भिडियो सन्देश मार्फत पौडेलले कांग्रेस नेतृत्वको व्यवहार आचरण र शैलीमा परिवर्तन आवश्यक रहेको बताउनुभयो। आफैलाई हामी शुद्धिकरण गर्छौं र आफैलाई परिवर्तन गर्छौं र आजको आवश्यकता परिवर्तन हो र आजको आवश्यकता अहिलेसम्मका जुन कार्यशैली छन् जुन चाहिँ व्यवहार र आचरण छ यसमा एउटा चाहिँ परिवर्तन आवश्यक छ र त्यसकारण चाहिँ एउटा लोकतान्त्रिक परिवर्तनको लागि र चाहिँ एउटा चाहिँ शुद्ध एउटा चाहिँ राजनीतिक व्यवस्थालाई चाहिँ नेपालमा साकार गर्नको लागि लोकतन्त्रलाई यो देशमा साकार गर्नको लागि र अहिले हामीले चाहिँ गर्नुपर्ने सङ्कल्प त्यही हो। हामीले म सधैँ भन्ने गरेको छु सत्तालाई भन्दा व्यवस्थालाई महत्त्व दिउँ। पौडेलले सत्तालाई भन्दा व्यवस्थालाई महत्त्व दिन समेत आग्रह गर्नुभएको छ। अब बाँकी समाचार। कट्टर कम्युनिस्ट नेताहरूले नै राजतन्त्र आवश्यकताको महसुस गरेर बोल्न थालेपछि यति बेला राजावादीहरूलाई थप बल पुगेको छ। पछिल्लो समय आफैले सङ्घर्ष गरेर ल्याएको व्यवस्थाप्रति नै राजनीतिक दलहरूमा वितृष्णा बढ्न थालेपछि राजावादी हौसिन थालेका छन्। एक रिपोर्ट। नेपालमा राज संस्था अन्त्य भएर मुलुक संघीय लोकतान्त्रिक व्यवस्थामा गएको करिब 1.5 दशक बित्यो। राजतन्त्रलाई लिएर अहिले पनि बेला बेला यो विषयले तरङ्ग ल्याउने गरेको छ। कट्टर कम्युनिस्टहरूले नै बेला बेला राजतन्त्रको वकालत गर्न लाएपछि राजावादीहरूलाई थप बल मिलेको छ। त्यसैले त पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा बढ्दै गरेको बेथिति वैदेशिक हस्तक्षेपका विरुद्धमा दशैंको शुभकामनालाई सारथी बनाएर व्यवस्था र राजनीतिक दलहरूप्रति असन्तुष्टि जनाउँदै जनताप्रति सहानुभूति देखाएका छन्। तर राजनीतिक व्यवस्था आफू आफ्नो समूह र त्यसभित्रको गुट उपगुटमा अल्झिएको छ। हुन त पूर्व राजा शाह राजा ज्ञानेन्द्र फेरि पनि राजतन्त्र फर्काएर निकास दिने अवस्थामा पनि देखिँदैनन्। तर अहिले आएर पूर्व राजाका विषयलाई लिएर गणतन्त्र स्थापनाका लागि लडेका योद्धाहरू नै नयाँ ढङ्गको राजा खोज्न मात्रै थालेका छन्। आफैले लडेर ल्याएको व्यवस्थाप्रति राजनीतिक दलहरू विश्वस्त देखिँदैनन्। त्यसैले त बारम्बार राजनीतिक दलहरू आफैले मिल्काएको व्यवस्थालाई उठाउने गरेका छन् भने पछिल्लो समय नेपाली राजनीतिक दलका नेताहरूले प्रजातन्त्रमाथि नै खतरा महसुस गरिरहेका छन् र बेला बेला राजतन्त्रका विषयमा उनीहरूका विभिन्न टीका टिप्पणी तरङ्गका साथ सञ्चार माध्यममा छाउने गरेका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि केही दिन अघि एक सार्वजनिक मञ्चमा त्यस्तै खालको सार बताउने प्रजातान्त्रिक विषयमा अभिव्यक्ति दिएका थिए। प्रजातन्त्रको विरुद्ध विकल्प चाहिँ अरू कुनै किसिमको चाहिँ सपना नदेखि हुन्छ। प्रजातन्त्रको खिलाफमा गर्ने हामी प्रजातन्त्रको चाहिँ लडेको पार्टी हो। हामी सम्पूर्ण अहिले आएका सबै पार्टीहरू नरहेका सबै दलहरू प्रजातन्त्रलाई लडेको पार्टी हो। हामी प्रजातन्त्रको विकल्प कुनै प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो, केही हुन सक्दैन। प्रधानमन्त्रीको यो टिप्पणी सुन्दा अझै पनि आफैले सङ्घर्ष गरेर ल्याएको व्यवस्थाप्रति किन शङ्का भन्ने प्रश्न खडा भएको छ। जो नेतृत्वमा पुग्छन् उसले प्रजातन्त्रको खतरा महसुस गरेकै हुन्छन्। यसअघिका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रजातन्त्रमाथि खतराको महसुस गरेका थिए। त्यसो त राजतन्त्र समाप्त गरी गणतन्त्र स्थापनाको आधार 62-63 को जनआन्दोलनमा सहभागी राजनीतिक दलहरूमध्ये मुख्य घटक थियो तत्कालीन नेकपा माओवादी। जति बेला मोहन वैद्य माओवादीका प्रभावशाली नेता थिए र गणतन्त्र ल्याउनमा उनको पनि महत्त्वपूर्ण योगदान छ। तर उनलाई पछिल्लो समय गणतन्त्रप्रति नैराश्यता छाएको छ भने राजतन्त्रप्रति मोह पलाएको छ। वैद्य मात्र होइन, नेमखिपा र वैकल्पिक राजनीतिको रूपमा उदाएका रविन्द्र मिश्रले पनि केही दिन अघि गणतन्त्रप्रति नै वितृष्णा पोख्न थालेका छन्। गणतन्त्रवादीहरूले नै राजतन्त्र फर्काउनु पर्छ भनेर सार्वजनिक बहस र वकालत गर्न थालेपछि त राजावादीहरू दङ्ग परेका छन्। संवैधानिक राजतन्त्रको पक्षमा विशेष गरी वकालत गर्दै आएको राप्रपा र स्वयं पूर्व राजालाई भने यसले थप बल पुगेको छ।
तपाईँ हामी सबैले देखेका राज संस्थालाई पाखा लगाएपछि देश अभिभावकविहीन भएको छ। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेको छ र नेपाल बाह्य शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा खडा हुने खतरा बढेर गएको छ। त्यसो त कुर्सी र पदका लागि नेताहरूले गरेको क्रियाकलापबाट सर्वसाधारण जनताहरू वाक्क दिक्क बनेका छन्। तर लाखौं जनता सडकमा उत्रिएर जीवन बलिदान दिएर ल्याएको लोकतन्त्र र गणतन्त्रको विकल्प निरङ्कुश राजतन्त्र हुनै सक्दैन। हिजो आफूलाई खाटी गणतन्त्रवादी भन्नेले अहिले आएर राजतन्त्रको पक्षमा वकालत गर्नुलाई कतिपय विश्लेषकहरूले मूर्खताको संज्ञा दिएका छन्। राजनीतिक दल र नेतृत्वले संघीयताको भ्रमलाई चिर्न नसकेको र लोकतन्त्र सुदृढ गर्न नसकेका कारण व्यवस्थामा समस्या देखिएको कतिपय विश्लेषकहरूको बुझाइ छ। हामी संघीयताको एकदम अभ्यासमा छौँ। हाम्रो संघीयतालाई कसरी सुदृढ बनाउने, स्थानीय सरकारहरूलाई कसरी प्रभावशाली बनाउने, प्रदेशले आफ्नो औचित्य पुष्टि गर्न सकेका छैन। एक खालको संघीयताप्रति फ्रस्ट्रेसन आइसक्यो मान्छेमा। त्यो अवस्थामा संघीयतालाई सुदृढ, संघीयतामा बारे धेरै भ्रमहरू छन्, भ्रमलाई चिर्नै सकेनन् राजनीतिक। संघीयता सबभन्दा कम खर्चिलो व्यवस्था हो, तर अहिले संघीयतालाई बढी खर्चिलो भयो भन्ने पब्लिक ओपिनियन छ। यसमा इन्टेलेक्चुअली पनि काम भएन, प्राज्ञिक रूपमा पनि यसमा काम भएन। राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउन राजनीतिक दल र तिनका कार्यकर्ता मात्र होइन, सर्वसाधारण जनताले पनि ठूलो सङ्घर्ष र त्याग गरेका छन्। यस क्रममा आन्दोलनका उपलब्धिलाई संस्थागत गर्दै वर्तमान व्यवस्थालाई परिष्कृत गर्दै देश विकासमा आगामी समय देश विकासमा व्यतीत गर्नु नै सबैका लागि उचित हुन सक्छ। तर गणतन्त्र ल्याउन भूमिका खेलेका राजनीतिक दलहरूले नै राजतन्त्रको वकालत गर्न थालेपछि गणतन्त्र नै धरापमा पर्ने त होइन भन्ने आशंका उब्जिएको छ भने यता राजावादीहरू यही आधारलाई टेकेर सल्बलाउन थालेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 365 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 3671 जनाको PCR परीक्षणमा 326 र 2923 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 39 जनामा कोरोना पुष्टि भएको हो। थप 4 जना संक्रमितको ज्यान गएको छ। त्यस्तै 609 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अब पालो आर्थिक समाचारको। खसीबोका बिक्री गरेर चाडबाडको खर्च जोह गर्न खसीबोका उपत्यका छिरेका व्यापारीहरू सोचेअनुसार खसीबोका बिक्री नभएपछि मर्कामा परेका छन्। त्यो भन्दा पनि ठूलो समस्या कतिपय स्थानमा बेच्न राखिएका खसी बोका हराउने मात्र नभई ठगीको शिकारमा व्यापारीहरू परेका छन्। एक रिपोर्ट। हामीले चाहिँ 700को चाहिँ रेसियोमा चाहिँ खसी किलोको चाहिँ बेचिएको छ भन्दाखेरि उसले चाहिँ के भन्नुभयो भने ल 700मा म तयार छु, तर मलाई 150 खसी चाहिन्छ, मेरो संस्थामा सबै ठाउँमा पुर्याउनु पर्ने छ, मैले सबै ठाउँमा दिनुपर्ने छ भनेर भन्नुभयो। ग्राहकहरू भाग हिँडिहाल्नु भयो। हामीले खसी उसलाई जिम्मा दिएको भनेपछि हामी ढुक्क पनि पर्नु। ऊ सट्ट एउटा गाडी लिएर चाहिँ त्यो छिरेको हामीले थाहा पाएन हेर्नुहोस्। अनि अघि हामी 1 घन्टा पर्ख्यौँ, 2 घन्टा पर्ख्यौँ, 3 घन्टा पर्ख्यौँ, गाडीबाट चाहिँ अब त्यो मान्छे नफर्केपछि अनि हामीले चाहिँ होला गर्दा खोतलास गर्दाखेरि लास्टमा यो मान्छे होइन रहेछ भन्ने कुरो थाहा पाएर अनि 27 कि 29 हो 27 ठुलो खसी सानोमा भनेको तपाईँको सानो भनेको 41 किलो 500, 45 किलो 500, ठुलो खसीहरू चाहिँ 32 किलो, उँधो भनेको 30 किलो 500 को भन्दा उँभोको खसी छ। केही आफैले पालेका त केही साउसँग ऋण गरेरै भए पनि गाउँघरका खसी बोका जम्मा गरेर राम्रै दाममा खसी बोका बेचौँला अनि चाडबाड खर्च जुटाउला भनेर उपत्यका पसेका सिन्धुलीका यी व्यापारीहरू यति बेला रुनु न हाँस्नुको अवस्थामा छन्। गाउँका सोझा साझा किसान व्यापारीहरू सावा पनि नउठ्ने गरी घाटामा खसी बोका बेच्न बाध्य छन् भने खसी बोका हराउनेदेखि ठगीमा समेत परेका छन्। व्यवसायिक हाम्रो पाटोमा एकदम हामीलाई चाहिँ नाजुक अवस्था भएको छ हैन। चौडीमा सुताइ छ, चिसो भुइँमा लडाइ छ हैन। अब त्यो गर्दा पनि खसी कोही कता साथीहरूले चोर्देर बिजोक
त्यसै छ होइन। के चाहिँ गर्नु त तपाईँको साहुको त सोझो बन्नु पर्यो, साहुको सोझो बन्नलाई उपाय छैन अनि नभएपछि त कम्तीमा रुँगेर ढुकेर बन्नै पर्यो। एउटा प्रति गोटामा लगभग 4,000 5,000 रुपियाँ चाहिँ गुल्टी राखेको अवस्था छ होइन, 12-15 हजार पनि गयो। गाउँघरमा भन्दा राम्रो मूल्यमा खसी बोका बेचेर 2-4 पैसा कमाउला भनेर खसी बोका सहित सहर पसेका उनीहरूलाई खसी बोका बिक्री नभएको चिन्ता मात्र छैन, खसी बोका चोरी हुने, हराउने, ठगीमा पर्ने आदिको चिन्ता छ। बिक्री नभएका खसी बोका कसैले जिम्मा लिदिए हुन्थ्यो भन्ने सोचमा उनीहरू पुगेका छन्। मेरो लगानी तपाईँको 104वटा खसीमा मेरो लगानी छ तपाईँको समथिङ आए बिए मेरो खाइ खर्च हरेक चिज खसी यहाँसम्म ल्याइपुर्याउनको लागि 25 लाखभन्दा उकालो। 25 लाखमा मैले 15 लाख उठाउन सकिनँ मैले मूल्याङ्कन गर्दाखेरि होइन। 15 लाख उठाउन नसक्दा मेरो 10 लाख रुपियाँ स्वतः रूपमा म ऋणमा परेँ। त्यसको लागि मैले कुनै पनि उपाय देखेको छुइनँ क्या। हामीलाई साथ दिने मान्छे कोही छैनन्। अब यत्रो मेरो 75-76 माल छ, यदि हाम्रो माल बिक्री नहुँदाखेरि पनि कुनै चाहिँ अब यहाँ साथ दिने व्यक्तिहरू र हामीले कुनै सरकारबाट चाहिँ पाइयो भने यो हाम्रो माल भोलि समयमा बिक्री होला। सुरक्षा पनि पाउनुपर्ने अवस्था, सुरक्षाकर्मी पनि हामीलाई रातको लागि पाउनुपर्ने अवस्था खाँचो छ। भारतीय बजारको खसी नेपाली बजारमा सस्तोमा भित्र्याउँदा र नेपाली किसानप्रति सरकारी व्यवस्थाका कारण खसी बोका बिक्री हुन नसकेको कतिपय व्यापारीको गुनासो छ। यो खसी सायद मलाई लाग्छ इन्डियन खसी सरकारले नेपाली खसीलाई डाउन गर्नलाई, किसानलाई मार्नलाई इन्डियन खसी ल्याएर खसी बजारमा बेचेरै भाउ घटाएको जस्तो अनुभव मलाई लागिरहेको छ। नेपाल सरकारले भाउ तोकेपछि 640 भएपछि राम्रै होला भन्ने अवस्थाले हामीले लगभग 750 बेच्छौँ भन्ने सम्झेर खसी किनेको थियो। लगभग अहिले 580 पनि खसी लास्टमा बेच्न सकिँदैन कि भन्ने लागिरह्यो हामीलाई। सबैजना दशैंका लागि आफ्नो जन्मथलो फर्किरहेका बेला खसीबोका व्यापारीहरू भने दशैं बजारबाट खर्च जुटाउनका लागि सहर पसे। केही कमाउला र दशैंमा रमाउला भनेर सहर पसेका यी व्यापारीहरू व्यापार घाटाका कारण ऋणमा डुब्ने चिन्तामा छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका ठूलो अर्थतन्त्र भएका देशहरूको समूह G20 का नेताहरूले अफगानिस्तानको आर्थिक तथा मानवीय सङ्कट समाधानका लागि प्रतिबद्धता जनाएका छन्। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आह्वानमा आयोजना भएको भर्चुअल बैठकमा G20 का नेताहरूले प्रतिबद्धता जनाएका हुन्। बैठकमा अमेरिकी राष्ट्रपति जो बाइडेनले अन्तर्राष्ट्रिय समुदायले सोझै अफगान नागरिकलाई सहयोग गर्नुपर्ने धारणा राखेका थिए। सहायता कार्यक्रममा तालिबानको आवश्यक नपर्ने उनको भनाइ थियो, तर इटलीका प्रधानमन्त्री मारियो ड्रगीले तालिबानको संलग्नता बिना अफगान नागरिकहरूलाई सहयोग गर्न कठिन हुने बताए। त्यस्तै जर्मन चान्सलर एन्जेला मर्केलले अफगान सङ्कट लामो समयसम्म लम्बिन नहुने बताउँदै समस्या समाधानका लागि जी देशका नेताहरूले ठोस कदम चाल्नुपर्ने बताएकी थिइन्। बैठकले तालिबानलाई अतिवादी सञ्जालसँग सम्बन्ध तोड्न समेत आग्रह गरेको छ। अब पालो खेल समाचारको। नेपाल जारी साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। केही समय अघि भएको खेलमा नेपालले बङ्गलादेशलाई बराबरीमा रोक्दै फाइनलमा आफ्नो स्थान पक्का गरेको हो। खेलमा दुवै टिमले एक गोल गर्न सफल भएका थिए। एक रिपोर्ट। बङ्गलादेश विरुद्ध मैदान उत्रेको नेपालले ऐतिहासिक उपलब्धि प्राप्त गर्दै साफको फाइनलमा आफ्नो स्थान सुरक्षित गरेको छ। नेपालले अहिलेसम्म साफ च्याम्पियनसिपको फाइनल यात्रा तय गर्न सकेको थिएन। यसै दुर्भाग्यपूर्ण इतिहासलाई ध्यानमा राखेर मैदान उत्रेको नेपाल नयाँ इतिहास लेख्न सफल भएको हो। अब नेपालले साफ च्याम्पियनसिपको 28 वर्षीय यात्रामा पहिलो पटक उपाधिका लागि मालदिप्स र भारत बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
दक्षिण एसियामा सबैभन्दा लोकप्रिय वा ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिप हाल मालदिभ्सको राजधानी मालेमा जारी छ। 5 राष्ट्र सहभागी प्रतियोगितामा नेपालले बंगलादेशलाई पराजित गरेसँगै बंगलादेश फाइनलको होडबाजीबाट बाहिरिसकेको छ। यसअघि श्रीलंका पहिले नै फाइनलको होडबाजीबाट बाहिरिसकेको थियो। नेपालको साफको फाइनलसम्मको यात्रा हेर्ने हो भने सुरुदेखि नै आफूलाई उपाधि दावेदारका रूपमा प्रस्तुत गरेको थियो। आफ्नो पहिलो खेलमा साबिक विजेता मालदिभ्सलाई 1-0 पराजित गरेको थियो भने दोस्रो खेलमा श्रीलंकालाई 3-2 स्तब्ध पारेको थियो। तेस्रो खेलमा भने भारतसँग 1-0 हारेको थियो। अन्तिम खेलमा बराबरीको मात्र आवश्यक रहे पनि नेपाल स्पष्ट 3 अङ्ककै लागि खेलेको थियो। बंगलादेशलाई भने जितको नै आवश्यकता थियो। पहिले नै 1 जित 1 हार र 1 बराबरी खेलेको बंगलादेश अन्तिम खेलमा पनि हार्न पुग्यो र फाइनल पुग्नुभन्दा 1 कदम अघि नै बाहिरियो। नेपाल र बंगलादेशको फुटबलको इतिहास हेर्ने हो भने 2 खेलमा बाहेक अन्य सबै खेलमा नतिजा निस्किएको छ। 23 पटक आम्ने सामने हुँदा बंगलादेशले 13 पटक जित्दा नेपालले 8 पटक जित निकालेको हो। बाँकीका 2 खेल नतिजा विहीन हुँदै बराबरीमा सकिएको छ। साफकै कुरा गर्ने हो भने पनि यो सहित 8 खेलमा बंगलादेश र नेपालले समान 4-4 पटक जित हात पारेको छ। नेपालले जितेका 4 खेल लगातारको पछिल्लो खेलमा आएको हो। आजको खेल सहित सन् 2011, 2013 र 2018 को साफमा महत्वपूर्ण खेलमा बंगलादेशलाई पराजित गर्दै नेपाल सेमी फाइनलमा प्रवेश गरेको थियो। बंगलादेशसँग साफ च्याम्पियनसिपमा निकै रोचक प्रतिस्पर्धाहरू भएका छन्। जुन 2011 मा सागर थापाले खेल सकिन 30 सेकेन्ड अगाडि करिब 30 यार्ड टाढाबाट गरेको घुमाउरो फ्री किक गोलले अहिले पनि बंगलादेशका फुटबल प्रशिक्षकलाई पीडा दिन्छ। आज नै हुने अर्को खेल पनि रोमाञ्चक हुने निश्चित छ। उक्त खेल यसअघि साफको फाइनलमा भिडेका मालदिभ्स र भारत बीच हुँदैछ। भारत 2018 साफको फाइनलमा बेहोरेको बदला लिने लक्ष्य साथ मैदान उत्रदा मालदिभ्स भने जितको यात्रालाई निरन्तरता दिन चाहन्छ। आजको खेलसम्म आइपुग्दा चारै देशका फुटबल प्रशंसकहरू अन्योलमा छन्। यसैबीच फाइनलको यात्रा कुन देशले तय गर्नेछ भन्ने थाहा पाउन आज हुने अन्तिम खेलसम्म हेर्नै पर्ने हुन्छ। राउन्ड रोबिनको आधारमा खेलाइएको भए पनि आजको खेललाई सेमी फाइनलको नाम दिँदा पनि फरक पर्ने थिएन सायद, किनभने यी दुवै खेलमा जसले जित्छ त्यसले नै फाइनलको यात्रा तय गर्ने स्थिति थियो। मालदिभ्सका लागि भने जित बाहेक बराबरीको पनि विकल्प रहेको छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। महाअष्टमीको अवसरमा देशभरका शक्तिपीठहरूमा दर्शनार्थीको भिड। विभिन्न शक्तिपीठमा राष्ट्रपतिको दर्शन। तराईका मन्दिर पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै। संसद चलाउन एमालेसँग छलफलका लागि सभामुख सापकोटा तयार। संसदको गरिमा बढाउन सबैको भूमिका बराबर रहेको भनाई। आफूले तटस्थ रहेरै निर्णय लिने गरेको जिकिर। कांग्रेसलाई विसङ्गति मुक्त बनाउन नसके पार्टी र लोकतन्त्र दुवै धरापमा पर्ने रामचन्द्र पौडेलको दाबी। पुस्तान्तरण भन्दा पनि रूपान्तरण अहिलेको आवश्यकता रहेको भनाए। अफगानिस्तानको आर्थिक तथा मानवीय सङ्कट समाधानका लागि G20 का नेताहरूको प्रतिबद्धता। तालिबानलाई अतिवादी सञ्जालसँगको सम्बन्ध तोड्न आग्रह। र इतिहास रच्दै नेपाल साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश। बंगलादेशलाई बराबरीमा रोकेसँगै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लियो।
हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।